हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा स्मोक एलएन 220 वाट मोड लिएर आएको छु। यसमा चाहिँ प्रब्लम ओम्स टु लो, कहिले नो कोइल, कहिले ओम्स टु लो प्रब्लम आइरहेछ। ओम्स टु लो प्रब्लम आइरहेछ। यो प्रब्लम आएर चाहिँ मैले यसलाई आज रिपेयरको लागि चाहिँ यो भिडियो लिएर आएको हुँ र यसलाई हामीले कसरी रिपेयर गर्न सक्छौँ आजको यो भिडियोमा हामी हेर्नेवाला छौँ। स्मोक एलएन 220 वाट मोड अब यो रिपेयर गरेर हेरौँ यो सक्सेस हुन्छ हुँदैन। प्रायः जस्तो म्याक्सिमम आइरहन्छ। यो रिपेयर गर्न लिइरहेको छु र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू चाहिँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। ओम्स टु लो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट पनि दिनु होला। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछाडि चाहिँ खोलिसकेपछि यसको जुन यो ओम्स टु लो ओम्स टु हाई भन्ने चाहिँ यसो चाहिँ के हुन्छ भन्दाखेरि यसको जुन आइसी मोस्फेटबाट पनि प्रब्लम आउँछ र साथै म्याक्सिमम प्रब्लमहरू चाहिँ यो जुन यो क्यापेसिटरहरू राखेको छ यो क्यापेसिटरबाट आउने गर्दछ यो प्रब्लमहरू। पहिला सुरु हामी यो बोर्डलाई बाहिर निकालौँ। अब यो प्लस भइहाल्यो यो खोलौँ र यसको पछाडिको जुन यो क्यापेसिटर छ पहिला हामी सुरुवात त्यहाँदेखि चाहिँ स्टार्टिङ गरौँ। ओम्स टु लो ओम्स टु हाई भने जति पनि यो मुनिपट्टि राखेको जुन यो मोस्फेट छ त्यो आइसी त्यो सर्टको कारणले नै लिकेजको कारणले गर्दाखेरि त्यो हुनसक्छ। ग्राउन्ड चाहिँ दुईवटा टच हुँदाखेरि चाहिँ अटोमाइजर सर्ट ओम्स टु लो भन्ने चाहिँ समस्याहरू आउँछ। किन यो र यो जुन यो ग्राउन्ड भइहाल्यो यो चाहिँ प्लस लाइनहरू यताबाट आएको छ। पहिला सुरु हामी यो क्यापेसिटरहरू एकचोटि क्यापेसिटर पनि यस्तो भइसकेको छ है, निक्लिसकेको छ। कुन चाहिँ पार्ट्स चाहिँ ड्यामेज छ अब हामी त्यो हेर्नेवाला छौँ। म्याक्सिमम त्यो क्यापेसिटर कारणले गर्दा यस्तो हुन्छ किनभने यो लिक्विडले पछि यो सर्ट गरेर चाहिँ क्यापेसिटरहरू प्रब्लम आउने यो जुन यो मोस्फेटहरू प्रब्लम आउने गर्दछ। भनेपछि पहिला निकालेर हेरौँ होला। निकालिसकेपछि चेक गरौँ। निकाल्यौँ यो यसलाई क्लिन गरौँ। नपाउँ सबै क्यापेसिटर त हामीले निकाल्यौँ। यो ग्राउन्डसँग टच छैन। अब हामी 1 बाई 1 जुन यो सबै क्यापेसिटर निकालेको थियौँ चेक गरौँ। यो एकचोटि राउन्ड गरौँ। ठिकै छ। यसमा थोरै देखाएर छ यो सर्ट भइरहेको छ। थोरै यसमा थोरै ओम्स देखाएर छ। यो प्रब्लम छ, यो ड्यामेज छ। यो ठिक छ, यो ठिक छ। यसलाई यता एउटा राखौँ, एउटा यसलाई यता राखौँ। भनेपछि यसरी चाहिँ राखौँ यसलाई। अब यसलाई यता जोइन गरौँ। जोइन गरौँ। अब एकचोटि क्लिन गरौँ। क्लिन गरेर प्रब्लम सल्भ भयो भने हामी यति पनि हेरौँ। यसलाई प्याक गरेर हामी यो कमन 3 बोर्डलाई जोइन गरौँ। अब यसलाई यहाँ राखौँ, यसरी मिलाउँ। अनि एकचोटि अटोमाइजर राखेर हेरौँ। अब यसलाई हामी यहाँ राखौँ। ऐसा आयो। अब यो ब्याट्री कम छ जुन यसमा ओम्स टु लो प्रब्लम आउँथ्यो यो चाहिँ हामीले रिपेयर सक्सेस गरेका छौँ। ओम्स टु लो ओम्स टु हाईको प्रब्लमहरूमा चाहिँ जुन क्यापेसिटर लिकेजले र मोस्फेट लिकेजले गर्दा यस्तो समस्याहरू आउँछ। ओम्स टु लो भन्ने प्रब्लम चाहिँ हामीले रिपेयर गरेर सक्सेस गरेको छौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला र मेरो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो जुन प्रब्लम छ हामीले सल्भ गरेको छौँ। अर्को नयाँ भिडियोको साथ फेरि भेट हुनेछौँ भन्दै
आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।